नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। दौ भूत सर्ग लोकेस्मिन् दैव आसुर एव छ, दैवो विस्तर सह प्रोक्त आसुरम पार्थ मिश्रण। भगवान् श्रीकृष्णले गीताको छैटौँ नम्बरको श्लोकमा के भन्नुभएको छ भने, गीताको सोह्रौँ अध्यायको छैटौँ नम्बरको श्लोकमा, हामी प्रत्येक दिन गीताको सोह्रौँ अध्यायको स्वाध्याय गर्ने क्रममा छौँ। गीताको एकदेखि तिन अध्यायसम्म भगवान् श्रीकृष्णले तपाईँको दैवी सम्पत्तिको बारेमा चर्चा गर्नुभयो। के गुण भयो भने चाहिँ मान्छेसँग त्यो दैवी सम्पत्ति हो, के गुण चाहिँ मान्छेको आसुरी सम्पत्ति हो, के गुणले मान्छे मुक्तितर्फको यात्रा गर्न सक्छ, संसारमा सफलतातर्फको यात्रा गर्न सक्छ भने के गुणबाट चाहिँ ऊ मुक्तिबाट होइन कि संसारमा बन्धनमा पर्ने तनावमा जाने गुण के हुन् भन्ने कुराको बारेमा चर्चा भएको थियो। आसुरी सम्पत्तिमा हामीले चाहिँ थोरै तपाईँको चाहिँ दम्भको बारेमा, दम्भ राग, तपाईँको चाहिँ काम क्रोध लोभको बारेमा चर्चा भएको थियो। यी गुणहरू चाहिँ आसुरी सम्पत्ति हुन्, यसले मान्छेलाई बाँच्छ भनेको थियो। त्यसैले भगवान् श्रीकृष्ण यो श्लोकमा के भन्नुभएको छ भने, दौ भूत सर्ग लोकेस्मिन् दैव आसुर एव छ। यो लोकमा दुई किसिमका मान्छेहरू भेटिन्छन्, दुई किसिमका स्वभावलाई भेटिन्छन्, एउटा दैवी र अर्को आसुरी। दैवीको बारेमा मैले भने, अब आसुरीको बारेमा सुन तिमी भनेर भगवान् कृष्णले भन्नुभएको छ। यस श्लोक पछाडि चाहिँ आसुरी श्लोक भनेको कस्तो भनेर आएको छ, यो सातौँ नम्बरको श्लोकमा छ, प्रवृत्ति छ निवृत्ति छ भनेर त्यसपछि भनिएको छ कि आसुरीवाला कस्ता हुन् भनेर भोलिको दिनमा हामी चर्चा गर्छौँ। अहिले यति कुरा बुझौँ, संसारमा दुई किसिमका मान्छेलाई यहाँ कोट गरेको छ। एउटा त्यो मान्छे हो जोसँग दैवी सम्पत्ति छ, मतलब यस्ता यस्ता गुणहरू छन् जुन गुणबाट चाहिँ संसारमा सफल हुनसक्छ। जस्तो इक्जाम्पल हामी फेरि दोहोऱ्याउन चाहन्छौँ, अभयको कुरा भएको थियो, अहिंसाको कुरा भएको थियो, अभयम सत्व संशुद्धि, जो मान्छे सत्य बोल्छ, जो मान्छे निडर छ, जो मान्छे तपाईँको अहिंसक छ, जो मान्छे तपाईँको चाहिँ अर्कोलाई हेल्प गर्छ, दान गर्छ, यी मान्छे चाहिँ संसारको बन्धनबाट मुक्तितर्फको यात्रामा अगाडि बढ्छन्। अनि आसुरीमा जो मान्छेसँग दम्भ छ, जो मान्छेसँग राग छ, जो मान्छेसँग द्वेष छ, जो एकदम अभिमानी छ, यी मान्छे बन्धनमा जान्छन्। यो कुराको बारेमा कृष्णले भनिसक्नु भएको थियो। र मान्छेको नेचरलाई दुई भागमा विभाजन गरिएको छ, र हामीले पनि यस्ता खालका मान्छे भेट्छौँ, र हामी आफैमा पनि यो दुईवटा नेचर छ। हामीमा पनि दैवी सम्पत्ति केही छन्, केही आसुरी सम्पत्ति छन्। र कृष्णले एउटा कुरा चाहिँ उल्लेख गर्नुभएको छ कि केही कामहरू यस्ता गर जसको जुन कामले दैवी सम्पत्ति बढोस् र आसुरी सम्पत्ति घटोस्, यी कुराको लागि यो सोह्रौँ अध्यायमा चाहिँ विशेष गरी चाहिँ हामीलाई फोकस गर्न खोजेको छ। यसै त्यही भएर सोह्रौँ अध्यायलाई चाहिँ दैवासुर सम्पत्ति विभाग योगको नाम हो, सोह्रौँ अध्याय भनेर पनि उल्लेख गरेको छ। दर्शकबिन, कार्यक्रम रूपान्तरमा हामी आगामी दिनमा यसको बारे फेरि चर्चा गर्छौँ। कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ उपेन्द्र शाह, यातायात व्यवस्था कार्यालय ठुलो भर्याङ, उहाँ शाखा अधिकृत र सूचना अधिकारी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँ स्वागत गरौँ, यहाँ स्वागत छ कार्यक्रममा। अब सुरुवात चाहिँ यहीँबाट गरौँ। यो कोभिड 19 को समयमा धेरै अफिसहरू सिफ्टमा चलिरहेछन्, यहाँहरूको अफिस कसरी चलिरहेछ, तपाईँको व्यस्तता केमा भइरहेछ? हाम्रो अफिस तपाईँको 10 बजेदेखि अहिले 4 बजे चलिरहेछ अहिले, अहिलेको समयमा यो मनसेपदेखि सरकारले 10 बजेदेखि 4 बजेको नियम बनाएको हुनाले 10 बजेदेखि 4 बजेसम्म सञ्चालन छ। कोभिडको बेलामा हामीले 2 सिफ्ट त गरेनौँ, किनभनेदेखि हामीलाई जुन स्टाफहरू बिहान 8 बजे आउँदाखेरि उसलाई खाना खुवाउने समस्या भएको थियो, हजुर, त्यही भएर हामी खानै खाएर बरु आउनुहोस्, 10 बजेदेखि 4 बजे 5 बजेसम्म सर्भिस एकै सिफ्टमा थियो, फुल टाइम दियौँ। त्यतिखेर जनसङ्ख्या पनि कम आए कि, सेवाग्राही पनि कम आए, यातायात पूर्ण रूपमा चलेको थिएन, जोड बिजोडका समस्याहरू थिए, त्यस कारण सेवाग्राही पनि कम थिए। र अति जुन मान्छे हामी कहाँ सेवा लिने सबभन्दा बढी भिड भयो भने स्मार्ट कार्ड लिनेको भिड भयो, हजुर, किन वर्षौँदेखि त्यो छाप्न बाँकी रहेका, 2 वर्ष 1.5 वर्ष 1 वर्षसम्म छाप्न बाँकी रहेका कार्डहरू जुन थिए, त्यो कार्डहरू हामी कहाँ एकैचोटि लकडाउनको पिरियडमा वात्त आइदियो। त्यस कारणले हामीलाई सेवालाई म्यानेजमेन्ट गर्न धेरै समस्या भयो, हजुर, र हामी सेवा दिनलाई टोकन प्रणाली लागू गऱ्यौँ, हजुर, र टोकन प्रणालीबाट हामी सेवा दियौँ। तर कहीँ कहीँ हामीलाई समस्या कसरी आइदियो भनेदेखि, हामी सेवा दिन 500लाई तयारी छौँ, 800जना आइदियो, मान्छेको संख्या धेरै भयो, हजुर, त्यसले म्यानेज गर्न 300 त अब सरी भन्ने अवस्था आए, तर पनि हामीले त्यसको बावजुद पनि नोटिसहरू टाँस्यौँ, हरेक कुराहरू सुन्छौँ, नआपिनुहोस्, तपाईँहरूको कार्ड छापेर आएको छ, हामी दिन्छौँ, र तपाईँ धैर्य गरिदिनुहोस् केही समय, किनभने लाइसेन्स नभइकन तपाईँको जीवनै चल्दैन भन्ने होइन, अलि रसिद देखाएर, पुरानो लाइसेन्स देखाएर तपाईँ सेवा बाइकहरू गाडीहरू चलाइराख्नु भएको छ, त्यस्तो आत्तिहाल्नुपर्ने अथवा केही भइहाल्नुपर्ने जरुरी छैन, नआत्तिनुहोस्, कोभिडको बेला छ भनेर पालो मिलाएर दिन्छौँ भनेर हामी अगाडि यसरी काम गर्नु भएको छ है। एउटा यो कुरा हुँदा हुँदै कुरा म तपाईँलाई भनिहालौँ, कतिपय मान्छेको गुनासो केमा रह्यो भनेदेखि,
बीच में लकडाउन भो लमो समय लकडाउन भो ते पी ज्वर बिजर को प्रणाली के कारण हमें टाइम में पैसा तीर्न पाएन रि यहाँ आँदा खेल हमें फिर जरिमा सहित पैसा तीर्न पड़े हमें चाहिए लकडाउन पीरियड में छूट कर पड़ने होने भाई मानको आवाज नहीं इसलिए यहाँ के भन्नत अलग यो हम अफिस चाहिए अलग वर्तमान समय में प्रदेश सरकार अंतर्गत हजार सातवटा प्रदेश हमारे में यह बागमती प्रदेश अंतर्गत पर्च हामीले हाम्रो सरकारले प्रदेश सरकारले सेन्ट्रल गभर्नमेन्टमा सर्भर छ सिस्टम छ हजुर रिक्वेस्ट पठायो हजुर कि यसरी हामी लकडाउनको छुट दिउँ भनेर हजुर त्यो सेन्ट्रल गभर्नमेन्टको पनि निर्णय थिए तर भइकै दियो भने त त्यो बिचमा भनेदेखि प्रक्रियागत केही समय लाग्ने हुनाले मनसिरको महिना छौँ हामी तर भदौको हाम्रो बिचमा असार चैतदेखिको असारसम्म तपाईँको साउन भदौ एकैचोटि तपाईँको भदौको तपाईँको लास्ट आवरणमा तपाईँको एक हप्ता बाँकी थियो मात्रै सिस्टममा छुटको व्यवस्था आयो क्या हजुर होइन त्यसको हामी पनि दुखी छौँ त्यो कुराले गर्दाखेरि होइन किनकि जनतालाई सरकारले सेवा दिने एनाउन्स त गर्यो तर हाम्रो अफिसले जुनदेखि लागू हुने कुरा थियो हामी टाइममै पठाएको छौँ ओके टाइममै व्यवस्थापन गरौँ भनेको छौँ हेड अफिसबाट त्यो चाहिँ तपाईँलाई जुन निर्देशन थियो ढिला आएको कारणले समस्या ढिलो होइन सिस्टमै मिलाउनु गाह्रो ओके सिस्टम सर्भरमै मिलाउनु समस्या भयो तैपनि भदौ महिनामा हामीले केही समय मलाई लाग्छ 10 दिन जति हामी सेवा दियौँ त्यसमा कति छुटेँ कति लिन पाएँ होइन अब सरकारले फेरि अब गर्न सक्छ यो त ठुलो कुरा होइन सरकारले बिना दिने कुरा छुट दिने कुराहरू आउने वर्षमा पनि सम्बोधन गरिदिए हुन्छ ओके भनेपछि त्यो प्रोसेस हुनसक्छ भविष्यमा त्यो काम हुनसक्छ हुनसक्छ अब सबैभन्दा पहिला नै छ जस्तो मान्छेहरू झुकिन्छन् यहाँ चाहिँ दुईवटा यातायात कार्य जस्तो लाग्छ मान्छेलाई सानो भर्याङ मान्छे छठुलो भर्याङ मान्छे भने जस्तो लाग्छ विशेष गरी ठुलो भर्याङ होइन यातायात व्यवस्था कार्यालय ठुलो भर्याङमा चाहिँ कस्ता कस्ता किसिमका सेवा त्यहाँबाट उपलब्ध गराइन्छ हाम्रो ठुलो भर्याङले लाइसेन्सपट्टिको काम गर्छ लाइसेन्स भनेको सवारी चालक अनुमति पत्र हजुर जुन साना ठुला सवारीदेखि लिएर मेसिन औजारदेखि लिएर मोटरसाइकल स्कुटी सबैको सेवा दिन्छ हजुर होइन लाइसेन्सपट्टिको मात्रै हामी लिन्छौँ त्यसमा हामीले फर्म सलेक्सनदेखि लिएर तपाईँको लिखित परीक्षादेखि लिएर ट्रायल परीक्षादेखि लिएर उहाँको लाइसेन्स वितरणसम्म काम गर्छौँ हजुर होइन यो गर्छौँ लाइसेन्सहरू विदेशमा कोही व्यक्ति गएको छ भने भेरिफिकेसन लिएर पठाउँछौँ हराएको छ भने पर्सले पनि निकालिदिन्छौँ हजुर होइन र अरू ठाउँबाट जारी भएको भए पनि हामीले बागमती प्रदेश अन्तर्गत बसोबास छ भने उसको लाइसेन्स दिनु नवीकरण गरिदिएर ओके लाइसेन्ससँग सम्बन्धित सम्पूर्ण काम ठुलो भर्याङबाट हुन्छ हुन्छ अब अर्को कुरा आएछ जस्तो चाहिँ यातायात व्यवस्थामा चाहिँ के हुन्छ भने त्यहाँ गएका सेवाकारीहरूको गुनासो के हुन्छ भने जहिल्यै लामो लाइन हुन्छ एउटा उहाँहरूको गुनासो अनि त्यहाँबाट त्यहाँ जस्तो पानी पनि चाहिँ हुन्न हामी यत्रो पैसा तिरेर हुन्छ कम्तीमा एउटा पानी खाने व्यवस्था गरिदिने हुन्थ्यो अथवा चाहिँ टोयलेट जाने व्यवस्था गरिदिने हुन्थ्यो भन्ने कुरा हुन्छ साथसाथै फेरि दलालहरू पनि एकदम बेबिगी हुन्छ बिचबिचबाट घुस्छन् उनीहरूका मान्छे घुसेर हामीले कामै पाएनौँ भन्दा चाहिँ सेवाकारीहरूले सधैँभरि गरेको गुनासो छ यसमा सत्यता चाहिँ वास्तवमा हो चाहिँ कि होइन यसमा के छ भने नि हामी कहाँ पानीको व्यवस्था छ हजुर ठुलो भर्याङ यातायातमा पानीको हामीले दुई ठाउँमा जहाँ राखेर गिलास राखिदिएका छौँ हजुर हामी दिएका छौँ सेवा पानीको व्यवस्था गरेका छौँ टोयलेट सफा बनाएको छ टोयलेट सफा गर्न हाम्रो सबैभन्दा समस्या पानीको हुँदो रहेछ टोयलेटमा पानी नहुने हजुर तपाईँ कुनै दिन हामीले नभनिकन आउनुहोस् र त्यो कुरा युज गर्नुहोस् र हामीले माथि भन्नुहोस् तब म तपाईँको कुरालाई सत्यता के छ देख्नुहुन्छ र हामी महसुस गर्छौँ किनकि प्रत्येक दिन हामीले पहिले त्यो कुराहरू हेरेर मात्रै आफ्नो कार्यकक्षमा जान्छौँ के छ व्यवस्था कुन समस्या छ के छ भनेर अब हामीले सक्दो राम्रो गर्न प्रयास गरिरहेछौँ र हाम्रो समस्या कहाँनिर छ भन्दा थोरै भन्दाखेरि यो भालको घर हाम्रो आफ्नै निजी घर छैन त्यस कारण हामी अब अहिले जुन हामीसँग 5 वटा टोयलेट छ अब 10 वटा बनाउने अवस्थै छैन हामी सक्दैनौँ ओके 5 देखि 10 गर्न सक्छौँ तर भएकोलाई सुरक्षित सफा राम्रो बनाउन चाहिँ सकेको छ ओके गरेको छ हजुर होइन हिजो चाहिँ पानीको व्यवस्था थिएन अन्त चाहिँ थिएन ठुलो भर्याङले सुरु गरेर चाहिँ खुसी लाग्यो हामीलाई होइन जस्तो त्यही एकान्त कुनामा पनि थिएन सर पहिला हामी जाँदा पनि थिएन आज यो कुरा भएको छ अब यसमा एउटा कुराको कुरा भने जस्तो चाहिँ त्यो शब्द प्रयोग गर्छ एजेन्टमा बिचमा घुसे उनीहरूको काम हुन्छ भन्ने कुराहरू भएको छ यो हाम्रो ठुलो भर्याङमा चाहिँ यो खालको समस्या कस्तो छ हाम्रो अफिसमा त्यो कुरा छँदै छैन मैले देखेको अब अन्त के छ मैले त्यति बुझ्न पाएको छैन अन्तको गुनासो पनि सुनिन्छ तर हाम्रो पनि गुनासो होला थाहा छैन तर हामी कहाँ आएर कसै कुनै सेवाकारीले तपाईँको अफिसमा बिचौलियाले हामीसँग पैसा मागे हाम्रो पैसा लिइदिए हाम्रो काम गरिदिएन तपाईँको
कर्मचारीले भने गुनासो आएको छैन, म सूचना अधिकारी भएको यत्रो समयको है, म डेढ वर्ष जति आएको भयो, अहिलेसम्म मैले चाहिँ त्यो गुनासो मैले सुन्नु भएको छैन है। अब तपाईँको चाहिँ अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरी यातायातसँग सम्बन्धित नै कुराकानी, यातायात कार्यालयमा चाहिँ घुसखोरी चल्छ, तपाईँले पैसा दिनु भने तपाईँको काम चाँडो हुन्छ, टेबल मुनिबाट पैसा दियो भने चाँडो काम हुन्छ भन्ने कुरा चाहिँ, अब यो चाहिँ आम अहिलेदेखि होइन आम बुझाइ पनि छ, आम तपाईँको अब यसलाई चाहिँ मान्छेको आरोप पनि भनौँ कि हो, अब कहिलेकाहीँ सत्यता पनि देखिन्छ, विभिन्न के अरे स्निक अपरेसनहरू पनि भएको छ, विभिन्न मिडियामा आएको छ, अब विशेष गरी ठुलो भएमा के छ र यो कुरा हो चाहिँ के छ? यस्तो छ, अब पहिले के थियो मलाई थाहा भएन, तर हामी आएको डेढ वर्ष भयो, हामी समायोजनमा म आएको हो, म पहिले गृह मन्त्रालयमा 24 वर्ष सेवा गरेको मान्छे हो, हजुर, गृह प्रशासनमा 24 वर्ष कन्टिन्यू, गृह प्रशासनमा मैले सबै निकायमा काम गरेँ, इभन कारागारको जेलर पनि भएँ होइन, हजुर, लगायतको काम गरेँ, इमिग्रेसन पनि काम गरेँ, जिल्ला प्रशासनमा काम गरेँ, र अहिले पनि नेपालमा जुन सेवाहरू दिने संस्था निकायहरू छ त्यसमा गृह प्रशासनको राम्रो छवि छ, समाजमा इज्जत छ, हजुर, तपाईँ त्यो आफै राम्रो महसुस गर्नुहुन्छ भन्ने जस्तो छ। त्यही कन्सेप्ट ल्याएर मैले यातायात कार्यालयमा प्रवेश गरेँ, समायोजन म त्यहाँ गएँ, त्यहाँ मैले सुधारका धेरै कामहरू गरेको छु, यस्ता कुराहरूलाई जिरोमा झार्न कोसिस गरेको छु, जिरोमै छ हाम्रो अफिसमा अहिलेसम्म, कुनै सेवा केटाले त्यस्तो भन्न आएको छैन, हाम्रो कर्मचारीहरूलाई फिडब्याक पनि दिइरहेको हुन्छु, म आफै पनि मोनिटरिङ गरिरहेको हुन्छु, हेरिरहन्छु, र ठाउँ ठाउँमा सिसी क्यामेरा राखेछौँ, ओके, प्रत्येक कोठामा हाम्रो सिसी क्यामेरा छ, राइट, हजुर, सेवा ग्राहकले झुट बोल्यो कि सत्य बोल्यो, ओके, हाम्रो झुट बोल्यो कि सही बोल्यो भने हामी लाइभ देखिरहेको हुन्छ, ओके, मोनिटरिङ गरिरहेको हुन्छ, त्यस कारण यो बाहिरी अब सबै कार्यालय एकनाश हुन्छ भन्न म सक्दिनँ, तर हाम्रो ठुलो भ्याङ्कको चाहिँ त्यस्तो अवस्था छैन, ठिक छ। अब अर्को कुरा नि सर, जस्तो चाहिँ बाटोमा कहिलेकाहीँ हामी हिँड्दाखेरि ठुलो ठुलो चर्को आवाजमा सवारी साधेर कुदेको हुन्छ होइन, विशेष गरी बाइक भएर धेरै ठुलो ध्वनि प्रदूषण भइरहेको हुन्छ, अनि सुनिन्छ कि त्यो चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ भनौँ त्यो कानुनले अलाउ गरेको छैन त्यो कुरा भन्ने सुनिन्छ, तर यति हुँदाहुँदै पनि त्यस्ता सवारी साधन दर्ता भएका छन् अथवा नवीकरण भएका छन्, यो चाहिँ तिनीहरू चलेका छन् मार्केटमा चाहिँ बजारमा चलेका छन्, त्यो किन चलिरहेको छ? यस्तो हुन्छ, त्यो कुनै पनि हाम्रो देशमा त प्रोडक्सनै छैन, अरू देशबाट आयात गर्ने हो बाइकहरू चाहे गाडीहरू, आयात गर्दाखेरि नेपाल सरकारले स्वीकृति दिएको हुन्छ यो मोडलको गाडी हामी नेपालमा चलाउन दिन्छौँ, त्यहाँ मेकेनिकल इन्जिनियर हुन्छ, त्यो सबै जाँच पडताल गरेरै हाम्रो प्रज्ञापनमा पनि हुन्छ, तपाईँको दर्ता पनि हुन्छ, हुन्छ के भन्दाखेरि अहिले न्यु जेनेरेसनको केटाकेटीहरू आफ्नो सौख देखाउनलाई आफ्नो फेसन देखाउनलाई त्यो दर्ता पछाडिको समयमा चाहिने मोडिफिकेसन गराउँछ, मोडिफाई गराउँछ, हजुर, र त्यस्तो किसिमको आवाजहरू निकाल्ने, तर त्यो बिल्कुलै कानुन गलत हो, त्यसलाई हाम्रो नेपाल पटरीका ट्राफिकहरूले कन्ट्रोल गर्छ, हजुर, गरि पनि रहेछ, जरिमाना पनि भइरहेको छ त्यो विषयमा, भनेपछि त्यो मोडिफाई गरेपछि त्यस्तो गरेको सुरुमा त्यस्तो सवारी छैन, दर्ता हुँदैन, हुँदैन, ओके। अब अर्को कुरा छ, जस्तो यातायात कार्यालयको विशेष गरी ठुलो भर्याङ्गको आगामी भावी योजना अथवा यातायात चाहिँ व्यवस्थाको चाहिँ सुधारको लागि चाहिँ यस्तो खालको कुनै प्लान भिजन केही छ सर? अनि यातायात सुधारमै गइरहेछ, हाम्रो यातायात ठुलो भर्याङ मात्रै होइन अरू कार्यालयहरू पनि सुधारको क्रममा छ, मैले यही विषयमा एउटा थोरै अगाडि असार महिनामा ई टोकनको कुरा ल्याएको थियौँ, जतिखेर कोभिडमा धेरै हामी ग्रसित थियौँ, हाम्रो अघि नै भन् मैले भने जस्तै लाइन 500 भन्दा बढीको क्षमता 500 दिने छ, लाइन 800 थियो, हामी सरी भन्ने 300 फर्काउँदाखेरि हामीले गाह्रो पनि भयो, राम्रो पनि लाइन, सायद मै लाइन बसेको मान्छे मलाई फर्काउँदा मैले चित्त दुख्थ्यो, दुखेकै त्यसको लागि अहिले पनि हजुरको मिडियामा म सरी नै भन्छु, जनताप्रति उत्तरदायित्व छौँ, तर त्यसको सुधारको लागि हामीले ई टोकनको एउटा निर्माण गर्दैछौँ, त्यो ई टोकन सर्भर बनिसकेको छ, र केही समय पछाडि होइन हामी त्यो सेवा लन्च गरेपछि तपाईँ जसरी घरमा बसेर कुन दिन प्लेन चढेर घर जानुहुन्छ अथवा कुनै ठाउँमा सेवा लिन जानुहुन्छ अथवा आफ्नो समस्या समाधान गर्न जानुहुन्छ भने यात्रा गर्नुहुन्छ, त्यसरी नै यातायात कार्यालयमा आएर म ब्लुबुकको रिन्यु गर्न जान्छु कि लाइसेन्सको रिन्यु गर्न जान्छु कि लाइसेन्स रिसिभ गर्न जान्छु कि भन्ने कुरा चाहिने ई टोकनले सम्बोधन गर्दोरहेछ, र तपाईँले अघि भने जस्तै यो बिचौलियाहरूको पूर्णतया नियन्त्रण हुन्छ, किनभने हामीले के त्यो सर्भरमा हालेको छौँ भने एउटा सिमबाट आज तपाईँ सेवा लिइसकेपछि पुनः त्यही सेवाको लागि 15 कुर्नुपर्छ, ओके, त्यसपछि बिचौलियाले कति सिम ल्याउला, हजुर, त्यो हुनै सक्दैन, 15 भनेको लामो टाइम हो, हजुर, उसले धेरै ऊ गर्यो भने र कतिवटा सिमबाट उसले सेवा लियो भने डाटा हेर्न पाउँछ, ओके, त्यसबाट हामी नियन्त्रण गर्न पनि सक्छौँ, त्यसरी गइरहेछौँ, ओके सर। अनि जस्तो
स्मार्ट लाइसेन्सको कुरा थियो, मान्छेहरू जुन लाइसेन्स रिन्यू गर्न जाँदाखेरि त्यो तिन महिना भनेर चाहिँ कुरा आएको हुन्छ, तर छ महिना वर्ष दिनमा पनि आएको छैन, धेरै ढिला भयो मेरो, धेरै एक वर्ष दुई वर्ष भन्ने कुरा हुन्छ। स्मार्ट लाइसेन्स चाहिँ भएको के छ, यसको प्रगति के भएर? अनि स्मार्ट लाइसेन्समा समस्या के भयो भन्दाखेरि, छाप्ने मेसिन पर डे 4,000 छ एउटा मेसिन, त्यस पछाडि चारवटा मेसिन 250 दरले छाप्ने साना साना छन्। 250 दरले छाप्दाखेरि तपाईँको 5,000 त्यो हो, 5,000 जम्मा छाप्ने मेसिन छ हाम्रो विभागमा। हजुर, यो सेन्ट्रल गभर्मेन्टको मार्फत छ। देशभरिमा जम्मै यातायात, जतिवटा यातायात छ, पहिले अञ्चल बाहेक थियो, अहिले प्रदेश बाहेक छ, त्यो सबै यातायातको त्यहीँबाट छाप्ने हुनाले भिड बढ्यो। हजुर, होइन, अब 5,000 पर डे हुन्छ, अब त्यसमा पनि अर्डर 10,000 आयो भने त 5,000 ड्युज हुने भयो नि। एकदमै त 5,000 बिस्तारै खोपिँदै खोपिँदै जाँदाखेरि केही समय लागेको, यो पनि 4,000 छाप्ने मेसिन पनि धेरै अगाडि नै कोभिडको 3-4 महिना 5 महिना अगाडि मात्रै नेपालमा स्टार्टिङ भएको। ओके, भनेपछि अब भविष्यमा यो पनि कम भएर जान्छ, यो कम भएर जान्छ। र हाम्रो मलाई लाग्छ प्रदेश सरकारले यसमा राम्रै काम गरिरहेछ, कार्यदल गठन गरेको छ सेवा सुधारका लागि। हाम्रो पहिलेका यातायात व्यवस्थाको विभागका डिजी पनि हुनुभएको र सचिव पनि भएर रिटायर हुनुभएको शरदचन्द्र पौडेलको संयोजकमा सुधार समिति बनाएको छ प्रदेश सरकार, बागमती प्रदेश सरकारले उहाँको कार्यदलले प्रतिवेदन पनि बुझाइसकेको छ। त्यो प्रतिवेदन हुबहु कार्यान्वयनमा आउने हो भने समस्या जिरोमा आउँछ र गुणस्तर हाई हुन्छ। ओके, अनि अर्को एउटा गुनासो उपभोक्ताले के गर्छ भने, जतिखेर चाहिँ बिल बुक रिन्यू गर्न जाँदाखेरि होइन के भन्छ भन्दाखेरि, ओहो कर तिर्नुपर्छ, यति धेरै कर वर्षै पछि तिर्नु परिरहेको छ, होइन, इन्डियामा चाहिँ सार कन्ट्रीको अरू देशमा चाहिँ अथवा इन्डियामा पनि एकचोटि तिरेपछि तिर्नु पर्दैन, हाम्रो यति धेरै कर वर्षै पछि तिर्नुपर्छ, किन यति महँगो गरे होला भन्ने कुराहरू हुन्छन्। हुन त अब राष्ट्र चलाउनको लागि तपाईँको चाहिँ चाहिन्छ, तपाईँको चाहिँ भनौँ न जसरी हुन्छ चाहिँ पैसा चाहिन्छ, देश चलाउनुको लागि चाहिन्छ, त्यो त बुझ्यो, राजस्व चाहिन्छ, तर यति धेरै किन यसै मात्र लिएको भन्ने कुरा उहाँको चाहिँ आम चाहिँ जिज्ञासा छ, यो चाहिँ के हो? होइन, यो कर बढी घटे त पहिलेदेखि नै भइराखेको हो, गत वर्षदेखि बढेको होइन, गत वर्ष र अहिले चालु वर्षमा एउटै छ, होइन, वार्षिक अलिअलि वृद्धि गरेको हुन्थ्यो पहिले पहिले पनि। अब यो राज्यको नीति नै यस्तो भएपछि हामीले कर्मचारीले यसमा केही भन्ने अवस्थै रहँदैन। हजुर, किनभने यो त अब प्रदेश अर्थ मन्त्रालय भए, सेन्ट्रल गभर्मेन्टको अर्थ मन्त्रालय भए, राज्य चलाउनलाई लाग्ने खर्चहरू त अरू स्रोत साधन त हाम्रो कल कारखाना उद्योगहरू त न्यून छन्। हजुर, न्यून भएको कारणले गर्दाखेरि अब मलाई लाग्छ त्यही हिसाबले राज्य धान्नलाई, प्रशासनिक खर्च धान्नलाई, सेवा सुविधाहरू विस्तार गर्नलाई अलिक महँगो चाहिँ मलाई पनि लाग्छ। मेरो पनि एउटा बाइक छ, त्यो बाइकको मैले 45 रुपियाँ तिर्न जाँदा मलाई नि अलिकता फिलिङ चाहिँ हुन्छ। हजुर, तर महँगो भए पनि अब सरकारको बाध्यता पनि होला, सरकार यो विषयमा केही सोच्ला मलाई लाग्छ। ओके, अब ठ्याक्कै तपाईँमा केही हुन चाहन्छु, हामी चाहिँ यातायातसँग सम्बन्धित सम्पूर्ण कुराहरू जानकारी लियौँ, मान्छेको आम जिज्ञासाको बारेमा यहाँले बडो प्रश्न मजाले प्रश्न पार्नुभयो, कहीँ कुराहरूको बारेमा जानकारी पनि भयो, सूचना पनि भयो। अब अर्को कुरा, जस्तो एउटा महोत्तरीमा जन्मिनु भएको मान्छे, होइन, गाउँघरमा जन्मिनु भएको मान्छे, 24 तपाईँ गृह प्रशासनमा काम गर्नुभयो, अब एक दुई वर्षदेखि तपाईँ एउटा यातायातमा हुनुहुन्छ, यसरी एउटा गाउँको सामान्य मान्छेको जीवनको रूपान्तरण, एउटा तपाईँको चाहिँ भनौँ न एउटा सरकारी कर्मचारीको रूपमा हुनुहुन्छ, धेरै सेवा दिनुभएको छ, आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दाखेरि यो चिज भएर चाहिँ मान्छेको जीवन परिवर्तन हुँदो रहेछ, रूपान्तरण हुँदो रहेछ भन्ने कुरा चाहिँ केलाई देख्नुहुन्छ? यस्तो छ, मैले म पनि एउटा किसानको छोरा हो, मेरो बुवा पनि किसान हुनुहुन्थ्यो। हजुर, होइन, हामी कुनै धेरै धनी वर्गमा थिएनौँ, धेरै ठुला मान्छे थिएनौँ, हामी पनि सरकारी स्कुलमा पढेको मान्छे हो। हाम्रो मधेसमा म मधेसी समुदायसँग आबद्ध राख्छु। हजुर, मधेसी समुदायमा लोकसभा पास गर्नु बिरले मान्छेहरू हुन्छन्, कमै थिए, डक्टर इन्जिनियरतिर धेरै छन्। हजुर, होइन, तपाईँ नापीमा जानुभयो धेरै भेटाउनुहुन्छ, डक्टर पनि भेटाउनुहुन्छ, इन्जिनियर, तर प्रशासन लाइनमा धेरै कम छ। हजुर, होइन, त्यही पनि बावजुद पनि हामीले हाम्रो चाहिँ पढाइ नै मुख्य उसलाई चाहना राखेर गर्दाखेरि हामीले किसानी गर्दा पनि पढ्यौँ गऱ्यौँ र जागिर खान सकिन्छ हुन्छ भनेर गयौँ। तर जनताप्रति म जहिले पनि उत्तरदायी छु, आज पनि हिजो पनि जहिले पनि। तपाईँले म भन्छु, जतिखेर सिन्धुलीको कारागारको म जेलर थिएँ, हजुर, त्यो दिन मलाई अहिले पनि सम्झना आउँछ। मेरो छ जेलमा 50 थुन्ने क्षमता थियो, 700 मान्छे थुनेको हो। हजुर, तर मैले कसरी 3 त्यहाँ जेलर भएर काम गरेँ, आज पनि गृह प्रशासन कसैलाई बुझ्न सक्नुहुन्छ, त्यो पिरियडमा एउटा पनि उजुरी कैदीबन्दीको मौका आएन, त्यसरी मैले म्यानेज गरेँ। हजुर, जुन दिन मैले त्यहाँ कारागारको जेलरमा बहाली भएँ, त्यही दिन मलाई हाम्रा माओवादी त्यतिखेरका ऊ बन्दी साथीहरूले ऊ गर्दाखेरि नराम्रो शब्दहरू पनि बोले भने, सुरुका दिनमा स्टार्टिङ दिनमा 3 जेलरलाई त धपाइयो, गाली गरेर पिटेर
उयो कस्तो देखाएर आएको छ भन्नेसम्म भने, तर मैले त्यसलाई नर्मल लिएँ. त्यही दिन मैले भेटेँ, बसेँ, गफ गरेँ, हात तुमाइलो गरेँ. तपाईँहरू जागिर नखा घर जा भन्नुहुन्छ, म जान्छु, तपाईँहरूले पनि राजीनामा भनेर यसरी मोटिभेसन गरेँ, कुरा गरेँ. तर पछि मलाई साथी भयो, सबै साथी भयो, महिला बन्दीहरू पनि 25-30 जना थिए. मलाई त स्वेटर किनिदिए, कोही के किनिदिए, कोही के गरिदिए, हरेक किसिमको सर खुसी हुन्थे. होइन, एउटा समोसा मगाएर कोही ल्याउँथ्यो भने आधा टुक्रा मलाई दिन आउँथे, पर्दैन खानुहोस् भन्थ्यो. तपाईँहरू बन्दी हुन्छ, बरु म खुवाउँछु भन्थे. तपाईँलाई सरकारले उपचार गरेन भने म आफ्नो गाउँको खेत बेचेर तपाईँको उपचार गराउँछुसम्म भनेको थिएँ. हजुर, त्यस कारणले म पोजिटिभ थिङ्किङ हरेक कुराले राख्छु. र मेरो राम्रै कुराहरूले गर्दाखेरि त्यहाँ मैले सफल भएँ. सबभन्दा चुनौती थियो जतिखेर भीमबाणको घटना घट्यो, म सिन्धुलीको जेलर थिएँ. हजुर, ओके. विमान आक्रमणको आक्रमणको बेला म त्यहाँ थिएँ. हामी 2 बजे 3 बजे राति सुत्थ्यौँ. त्यस्तो त्रासमय जीवन पनि जिएँ. तर पनि यो सत्यता र धर्मप्रति निष्ठा राख्ने मेरो स्वभाव छ, म बानी छ, म राख्छु. अहिले पनि धर्मप्रति भगवान्प्रति आस्था राख्छु. हरेक कुरालाई पोजिटिभ थिङ्किङले सोच्छु. र भगवान्ले खुसी बनाउन चाहेको छ भने आफै आफ खुसी हुन्छ. मेरो जीवनमा कुनै टेन्सन त छैन, अझ मैले भइरहेको छैन. एक किसिमले भन्दाखेरि आध्यात्मिक भाषामा त्यो शरणागत भाव तपाईँसँग छ. त्यसलाई चाहिँ अलिक विज्ञानको भाषामा अलिक प्र्याक्टिकल कुरा भन्दा पोजिटिभ थिङ्किङ तपाईँसँग छ, जसको कारणले गर्दा तपाईँ चाहिँ आजसम्म यहाँसम्म आइपुग्नुको श्रेय चाहिँ पोजिटिभ थिङ्किङलाई दिनुहुन्छ. कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ सर. उपेन्द्र शाह सर, हजुरसँग कुराकानीबाट रमाइलो लाग्यो. कहीँ अझै कुराहरू पनि छन् गर्न मन लागेको कुराहरू, हामी थोरै अर्को एपिसोडमा फेरि पछाडि तपाईँलाई भेट्नेछौँ. कार्यक्रम रूपान्तरणबाट हामी बिदा हुन चाहन्छौँ सर. नमस्ते. दर्शकबिन, कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ. आज हामीले नेता व्यवस्था कार्यालय ठुलो भर्याङका शाखा अधिकारी तथा सूचना अधिकारी उपेन्द्र शाहसँग कुराकानी गरौँ. यहाँलाई आजको कुराकानी कस्तो लाग्यो हजुरहरूले फेसबुकमा युट्युबमा कमेन्ट गर्नुहोला. कार्यक्रम रूपान्तरणबाट कार्यक्रम प्रस्तुता म विद्रुप र आजका मेरा अतिथि हामी दुवैजना बिदा हुन चाहन्छौँ. नमस्ते.